नमस्कार है सबैलाई, विशेष गरेर आजको दिनमा हाम्रो पोखरेबुङ ग्राम पञ्चायत थ्री अन्तर्गत भिक्टर बोन डिजिज टिमले आज हामीले है यहाँनिर जिपी अफिस, स्कुल साथै स्ट्यान्डसँग हामी सेनिटाइज गर्ने प्रोग्रामहरू गरेका छौँ र आज हामीले यहाँ स्कुल र जिपी अफिस चाहिँ हामीले गरिसकेको छौँ र अब हामी स्ट्यान्डतर्फ हामी जानेछौँ र सबै सेनिटाइज गरेछौँ। जहाँ जहाँ मान्छेको भिडहरू हुन्छ त्यहाँ चाहिँ हामीले गरेर त्यस ठाउँलाई चाहिँ असल बनाउने कोसिसहरू गरिरहेछौँ, किनकि यो रोगहरूदेखिको टाढा राख्नको लागि हामीले एउटा सोसियल वर्क गरेर चाहिँ हामीले है हामी सबैलाई जनचेतना गराउन चाहिरहेछौँ। सबै समाजहरू सबै गाउँकोहरू मिलेर है यो सेनिटाइज गऱ्यो भने चाहिँ एकदमै राम्रो हुन्छ भनेर हामीले आशा गरेको छौँ। सबैले यो कुरालाई अप्नाइदिनु।